नमस्कार, करेन्ट न्यूज में स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूज में हामी नेपालमा मनसुन सुरु हुनु साथै देशव्यापी देखिएको विपदका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौं। नेपालमा हरेक वर्ष जुन मध्यतिर सुरु हुने मनसुन यसपालि समेत यसै सातादेखि प्रवेश गरेको छ र देशव्यापी रूपमा वर्षा समेत भइरहेको छ। अत्यधिक वर्षापछि देशका सबै नदीहरूमा पानीको बहाव बढेको छ, जसकारण तटीय क्षेत्रमा बाढीको असर पर्न थालिसकेको छ। यसअघि अघिल्ला वर्षहरूमा भन्दा 1/3 बढी पानी पर्ने र 18 लाख बढी नागरिक प्रभावित हुने अनुमान विज्ञहरूले गरिसकेका छन्। त्यसको पहिलो असर नै सिन्धुपाल्चोक सहितका जिल्लामा परिसकेको छ। यसपालिको बाढी पहिरोले वर्षकै पहिलो विपत्ति सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा निम्ति आएको छ। मेलम्ची क्षेत्रमा आएको बाढीले वितण्डा मचाएको छ। 1 दर्जन बढी मानिस अहिलेसम्म पनि सम्पर्कविहीन अवस्थामा छन्। अहिलेसम्म 7 जनाको बाढीका कारण निधन भइसकेको सरकारी निकायहरूले जनाइसकेका छन्। यसअघि 2072 सालको भूकम्पले गोर्खापछि सबैभन्दा धेरै प्रभावित बनेको सिन्धुपाल्चोकमा अघिल्लो वर्ष समेत पहिरोका कारण ठूलो जनधनको क्षति भएको थियो। अहिले समेत सिन्धुपाल्चोक वर्षातको सुरुवातमै प्रभावित बनेको छ। सरकारले विपद न्यूनीकरणका लागि काम गर्दै आएको बताउने गरेको भए पनि सिन्धुपाल्चोकमा भने जनधनको क्षति भइसकेको छ। कस्तो छ अहिले मेलम्चीको अवस्था हेरौं यो सामग्री। ग्यालतिर कस्तो छ, के छ, के खबर छ? सिन्धुपाल्चोकमा अचानक कसरी जनधनको क्षति हुने गरी बाढी आयो भनेर सरकारी निकायले अध्ययन सुरु गरिसकेको जनाइएको छ। ठूलो वर्षाका कारण आएको बाढी हो वा अरू कुनै कारण थियो, अहिलेसम्म सरकारी निकायले खुलाइसकेका छैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारले जनताका लागि निकै राम्रा काम गरेको भए पनि विरोधीहरूले त्यसलाई देख्न नसकेको आरोप लगाएका छन्। सिन्धुपाल्चोक सहितका विभिन्न जिल्लामा बाढी पहिरोका कारण क्षति भएपछि बसेको विपद जोखिम न्यूनीकरण राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री ओलीले अहिले आएको बाढी पनि सरकारकै कारण आए जस्तै गरेर प्रचार गरिएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले बाढी पीडित जनताका लागि आवास लगायतका सबै व्यवस्था सरकारले गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले चुरेको विनाश नभई संरक्षण गर्न सरकारले उचित व्यवस्था गर्न थालेको समेत बताएका छन्। बाढी पहिरोबाट घाइतेहरूको उपचारको व्यवस्था सरकारले गर्ने, क्षतिको मूल्याङ्कन गरेर उचित राहतका लागि गृह मन्त्रालयले पहल गर्ने प्रधानमन्त्रीले घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले उद्धार गर्दा अपाङ्गता भएका र ज्येष्ठ नागरिक तथा बालबालिका गर्भवती महिलालाई प्राथमिकता राख्न समेत निर्देशन दिएका छन्। तर बुधबारको बैठकमा विपक्षी दलका नेताहरू भने सहभागी भएनन्। करेन्ट न्यूजको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ हेरौं। यो हाम्रो देशको भूखण्ड नै यस्तो छ। बाढी जान्छ, कटान हुन्छ, डुबान हुन्छ,
अहिले हामीले भारत सरकारसँग पहिले जस्तो छैन। पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। पहिले हामीले कुरा गरेका छौँ। 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा हो, तर पनि डुबान त्यस्तो हुन पाएन। किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ र अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो ठाउँमा यसरी खोल्न जरुरी छ। मतलब त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। अब यसमा मुख्य सचिवजीको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सीमावर्ती क्षेत्रमा बनाइएका बाटाका नामका बाँध हुन् वा बाँधका नामका बाँध हुन् जसबाट नेपालको भूमि डुबानमा परेको छ, त्यो कुरा चाहिँ सर्वे टोलीले, जोइन्ट सर्वे टोलीले हेर्ने, यसै गर्दा बर्खाकै गर्न सक्छ। त्यो हेलिकप्टरबाट पनि गर्न सक्छ। कहाँ कहाँ उठाउने पर्ने, कहाँ कहाँ निकास दिनपर्ने, नदीलाई नेचुरल कोर्समा ध्यान दिनुपर्ने ती के छन् त्यो पनि गर्न सकिन्छ, जसबाट पनि हामी रोक्न सक्छौँ। अर्को चाहिँ अब बर्खा यो बढी बाटो खन्ने ओर्ने आदि कामहरू कमसेकम भदौसम्मलाई चाहिँ यो नयाँ ठाउँमा बाटो खन्ने, पाहाड घटाउने कामलाई चाहिँ अलिकति रोक्नु पनि पर्छ। यो भदौसम्म बढी जोखिमयुक्त हुन्छ त्यो कुराहरू, त्यस कारण त्यसलाई पहिले रोकिदिनुपर्छ यो कुराहरू। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो ढुङ्गा बालुवादेखि आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि कोरतार काङ्ग्रेसका पालामा लगाएका गुर्जरहरूको फोटो कहिले देखाएको त्यो काङ्ग्रेसका पालामा फोहोर गरेर चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सुजर के एक्सकाभेटरले उखेलिराखेर भत्काइराखेको त्यो चाहिँ कहिले फोटो छाप्छ, त्यो काङ्ग्रेसका पालामा फोटो कहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेको छ र चुरेको संरक्षण गरिन्छ। ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर जानुपर्छ। विपद कसैलाई जानकारी दिएर आउने होइन भन्ने भनाइ नेपालीमा प्रख्यात छ। हुन पनि प्राकृतिक प्रकोपका बारेमा कसैले पनि भविष्यवाणी गर्न सक्ने अवस्था रहने कुरै भएन। तर नेपालमा हरेक वर्ष मनसुन सुरु हुने समय र त्यसले ल्याउन सक्ने जोखिमका बारेमा अनुमान गर्न र अध्ययन गर्न सरकारीसँगै गैर सरकारी स्तरमै समेत विभिन्न निकायहरू क्रियाशील छन्, जसले सरकारले विपद जोखिम न्यूनीकरणका लागि गर्नुपर्ने कामका बारेमा सुझाव समेत दिने गरेका छन्। सरकारले समेत जोखिम न्यूनीकरणका लागि काम गरिरहेको बताउने गरेको छ। तर हरेक वर्ष विपदबाट कैयौं नागरिकको ज्यान जाने र कैयौं नागरिक घरबार विहीन हुने अवस्थामा पुगिरहेका छन्। खास गरी जोखिमयुक्त स्थानमा रहेका बस्तीलाई जोखिम कम भएको स्थानमा सार्ने र तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई पूर्व सूचना दिन सके मात्रै पनि मानवीय क्षति कम हुन सक्ने भनेर विज्ञहरूले समेत भन्दै आएका छन्। तर सरकारले भने सुझाव लिने गरेको भए पनि कार्यान्वयन गरेको देखिँदैन, जसका कारण हरेक वर्ष प्राकृतिक प्रकोपका कारण क्षति भइरहेको छ। अहिले समेत मनसुन भर्खरै सुरु भएको अवस्थामा अब झन बढी विपद आउन सक्ने देखिएको छ। नेपालको पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा डुबानको समस्या सरकारले नदेखेको पनि छैन। तर त्यसबाट जोखिम कम गर्नका लागि पूर्व तयारी गर्न नसक्दा हरेक वर्ष जनधनको क्षति भइरहेको छ। करेन्ट न्युजमा केही विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी मनसुन सुरु भइसकेको अवस्थामा सुरु भएको प्राकृतिक विपद र त्यसको असर कम गर्न सरकारले गरिरहेको कामका बारेमा चर्चा गरिरहेका छौं। सरकारी स्तरमा मौसम पूर्वानुमान महाशाखादेखि विपद जोखिम न्यूनीकरणका लागि विभिन्न निकाय क्रियाशील छन्। त्यसबाहेक गैर सरकारी स्तरमा समेत कैयौं संघ संस्थाले काम गरिरहेका छन्। तर जब असार लाग्छ अनि जोखिम सुरु हुन्छ र कैयौं नागरिकले अकालमा ज्यान गुमाइरहेका छन्। सरकारले प्राकृतिक विपद पछिको उद्धार तथा राहत वितरणमा नेपालका सबै सुरक्षा निकायलाई परिचालन गर्ने गरेको छ। मनसुनमा आइपर्ने बाढी, पहिरो तथा डुबान लगायतका विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको 3वटै सुरक्षा निकायले बताएका छन्। विपदका बेला उद्धारमा सबैभन्दा अगाडि खटिने नेपाली सेनाले विपद प्रतिकार योजना तयार पारेर काम सुरु गरिसकेको बताएको छ। नेपाली सेनाले विपदको घटना घट्ने ठाउँको नक्साङ्कन गरी आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राखेको समेत बताएको छ। 77वटै जिल्लामा भएका गण तथा गुल्महरूबाट 1/3 जनशक्ति फौजलाई विपद व्यवस्थापनको लागि तयारी अवस्थामा राखिएको नेपाली सेनाले जनाएको छ। खतरायुक्त स्थानमा सेनासँग भएको आवश्यक स्रोत साधन सहित दक्ष जनशक्ति परिचालन गर्ने नेपाली सेनाले जनाएको छ। नेपाली सेनासँग तालिम प्राप्त 2वटा विशेष युनिट रहेको र ती युनिटलाई विपदको समयमा परिचालन गरिने सेनाको भनाइ छ। नेपाली सेनासँग जल सम्बन्धी उद्धारका लागि 200वटा बोटहरू रहेको र ती सबै तयारी अवस्थामा राखिएको सेनाले जनाएको छ। विपदको समयमा आइपर्ने अत्यावश्यक सामग्रीहरू ओसार पसार गर्न तथा उद्धार गर्नका लागि पश्चिम क्षेत्रका लागि सुर्खेतमा र पूर्वमा इटहरी वा विराटनगरमा हवाई साधन तयारी अवस्थामा राख्ने सेनाको भनाइ छ। कस्तो छ नेपाली सेनाको पूर्व तयारी, हेरौं नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलको यो भनाइ। नेपाली सेनाले विपद व्यवस्थापन तथा विपद सम्बन्धी प्रतिकार्यको कार्य एउटा संवैधानिक दायित्व र एउटा सामाजिक दायित्वको रूपमा निर्वाह गर्दै आइरहेको विषय हो र यसरी विपद व्यवस्थापन गर्ने र अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङलाई प्राथमिकता दिएको छ, जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना, कुन कुन क्षेत्रमा पहिरोको सम्भावना, कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ। यसमा हामीले विभिन्न सरकारी, गैर सरकारी र सामाजिक निकायहरूसँग समन्वय गरिरहेका थियौँ र त्यो हजार्ड म्यापिङको आधारमा अहिले हाम्रो विपद प्रतिकार योजना चाहिँ तयार भएको छ। यस सँगसँगै हाम्रो तयारीको बारेमा कुरा गर्नुपर्दाखेरि 3वटा विषय मैले उल्लेख गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाम्रो तयारी भनेको अघि मैले तपाईलाई उल्लेख गरे अनुसारकै हजार्ड म्यापिङ एउटा रह्यो र दोस्रो हाम्रो जनशक्तिलाई स्ट्यान्ड बाई राख्ने, जस अन्तर्गत हाम्रो 77वटै जिल्लामा तैनात भएका गण गुल्महरूबाट 1/3 जनशक्ति, जस्तो गणबाट 1 गुल्म सरहको र गुल्मबाट 1 सेमु सरहको फौजलाई हामीले विपद व्यवस्थापनको लागि भनेर तयारी हालतमा अर्थात् स्ट्यान्ड बाईमा राखेका छौँ। यसमा केही दक्ष र केही अर्धदक्ष व्यक्तिहरू पनि समावेश छन् र केही सीमित मात्रामा स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। हजार्ड म्यापिङको आधारमा पहिचान भएका खतरा बढी भएका क्षेत्रहरूमा भने हामीले दक्ष जनशक्तिहरूको परिचालनमा जोड दिएका छौँ, जसको लागि नेपाली सेनाको 2वटा स्पेशलाइज्ड युनिटहरू अर्थात् यस क्षेत्रमा नै कार्य गर्न भनी तोकिएका र तालिम प्राप्त र उपकरणहरू समेत भएका युनिटहरू छन्। नम्बर 1 विपद व्यवस्थापन गण र नम्बर 2 विपद व्यवस्थापन गण। एउटा चाहिँ यो चितवनको कसौलीमा अवस्थित छ भने एउटा यहाँ सुन्दरजलमा अवस्थित छ। चितवनको कसौलीले त्यही स्थानमा रहेर त्यसको वरिपरि आफ्नो कार्यक्षेत्र बनाउँछ भने सुन्दरजलमा रहेको युनिटबाट विभिन्न जनशक्तिहरू हामीले डिट्याच गरिकन हजार्ड म्यापिङ गरेको स्थानहरूमा प्रिपोजिसन गरिसकेका छौँ र उहाँहरूले त्यसरी नै काम गर्नुहुन्छ। अब दोस्रो विषय भनेको बाढी पहिरोमा आवश्यक पर्ने यो जल सम्बन्धी उद्धारको कार्य। यसको लागि गएको वर्ष हामीले विभिन्न टेबल टप एक्सरसाइजहरू र जल उद्धारको लागि गर्नुपर्ने विभिन्न फिल्ड एक्सरसाइजहरू पनि सञ्चालन गरेका छौँ। यसमा स्थानीय समुदायको पनि सहभागिता छ
र विभिन्न सामाजिक संस्थाहरू, रेड क्रस सोसाइटी लगायतका विपद व्यवस्थापनमा सहयोगी विभिन्न हातहरूसँग पनि हामीले मिलेर यसको अभ्यासहरू गरेर राखेका छौँ र जनचेतना फैलाउने काम पनि हामीले गएको वर्षभरि नै गरेका थियौँ यो मनसुन आउनुभन्दा पहिले नै। अब अहिले हामीले यिनै हजार्ड म्यापिङ गरेका र विपद पर्न सक्ने ठाउँहरूमा हामीसँग उपलब्ध रबर बोट तथा यो मेकानिकल बोटहरू चाहिँ तैनात प्रिपोजिसनिङ गर्ने काम गरिसकेका छौँ, जस अन्तर्गत करिब 100 को संख्यामा ओभरबोर्ड मोटर र त्यसै गरिकन 100 को संख्यामा रबर राफ्टहरू हामीले चाहिँ तैनात गरिसकेका छौँ। अब तेस्रो तहमा हामीले हाम्रो हवाई साधनहरू पनि यसै सम्बन्धी उद्धार कार्यको लागि भनेर प्रिपोजिसनिङ गर्ने हामी क्रममा छौँ। छिटै नै हाम्रो हवाई जहाजहरू यो पश्चिममा सुर्खेतमा र पूर्वमा इटहरी वा विराटनगरमा तैनात हुने गरिकन हाम्रा हवाई साधनहरू पनि प्रिपोजिसन हुन्छन् र यिनीहरूले आवश्यकता परेको खण्डमा चाहिँ उद्धार सामग्री लैजाने, राहत सामग्री लैजाने लगायतका उद्धारका सबै कार्यहरू पनि यसले सञ्चालन गर्छ। यसरी हामीले अहिले मनसुनबाट आउन सक्ने विपद तथा यो विपदलाई चाहिँ कसरी प्रतिकार गर्नको लागि भनेर नेपाली सेनाले यसरी तयार गरिरहेको छ र हामीले यो सिलसिलामा अन्य निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ, जसमध्येमा गृह मन्त्रालय यसको प्रमुख जिम्मेवार मन्त्रालय भएको हुनाले उहाँहरूसँग र यो विपद व्यवस्थापन प्राधिकरणसँग पनि समन्वय गरिकन हामीले हाम्रो तयारीहरू अगाडि बढाएका छौँ र हामी यस सन्दर्भमा स्थानीय जनसमुदाय र स्थानीय निकायहरूसँग पनि सहकार्यमा नै छौँ र हामी यसको यो चाहिँ हामीले एउटा संवैधानिक दायित्व र सामाजिक दायित्वको रूपमा हामी निर्वाह गर्छौँ। विपदका बेला फ्रन्ट लाइनमा खटिँदै आएको सशस्त्र प्रहरी बलले पनि यो वर्ष हुन सक्ने विपदको प्रतिकार्य गर्न आफ्नो तयारी पूरा भएको जनाएको छ। यसअघि बाढी पहिरो र भूकम्पमा आफ्नो कौशलता देखाएको सशस्त्र प्रहरी बलले खतरायुक्त ठाउँको नक्साङ्कन गरेर बाढी पहिरो डुबान कुन जोखिम छ त्यसै अनुसार जनशक्ति परिचालन गरिएको जनाएको छ। सशस्त्रमा विपद व्यवस्थापनको लागि तालिम लिएको जनशक्ति 1918 जना छन्। त्यो जनशक्तिलाई प्रत्येक प्रदेशमा एक समूह, उपत्यकामा 2वटा र विपद व्यवस्थापन तालिम केन्द्र कुरिनटारमा 2वटा गरी 10वटा समूह परिचालन गरिने सशस्त्र प्रहरी बलको भनाइ छ। सशस्त्र प्रहरीसँग रहेका तालिम प्राप्त 37 जना गोताखोरलाई पनि तयारी अवस्थामा राखिएको छ। डुबानको अवस्थामा उद्धारका लागि 70वटा बोटहरू तयारी अवस्थामा राखिएको र पहिरोका कारण राजमार्ग अवरुद्ध भएको खण्डमा अवरोध हटाउनका लागि 13वटा हेभी इक्विपमेन्टहरू परिचालन गरिसकिएको सशस्त्र प्रहरी बलले जनाएको छ। राजमार्ग अवरुद्ध भएर आपूर्तिमा असहजता हुन सक्ने कुरालाई ध्यानमा राख्दै पेट्रोल पम्पमा पेट्रोल डिजेल भण्डारण पनि गरिएको सशस्त्र प्रहरी बलको भनाइ छ। कस्तो छ विपद जोखिम न्यूनीकरण र उद्धारका लागि सशस्त्र प्रहरीको तयारी? प्रवक्ता राजु अर्यालको यो भनाइ अबको क्रममा। अब सशस्त्र प्रहरी बलको म्यान्डेटमा यो विपद व्यवस्थापन कार्य परेको कारणले गर्दाखेरि हामीले हरेक प्रकारका विपदहरूको अवस्थामा सशस्त्र प्रहरी बललाई तैनाथी गरेर यसको परिचालन गरेका छौँ विगतका वर्षहरूमा पनि। र यसपालि विपदको समयमा जस्तो विशेष गरी यो वर्षाको अहिले प्री मनसुन सुरु भयो, मनसुन पनि अब सुरु भइसकेको छ। यो अवस्थामा सशस्त्र प्रहरी बललाई विपदको बेलामा गर्न पर्ने मुख्य चाहिँ 3टा तयारी हुन्छ। पूर्व तयारीको अवस्था, उद्धार तथा राहतको अवस्था, पुनर्स्थापना तथा पुनर्निर्माणको अवस्था। 3वटा अवस्थाहरूमध्ये पूर्व तयारीको हामीले सम्पूर्ण कामहरू अहिले पुरा गरिसकेका छौँ। त्यसको लागि हामीले हेडक्वार्टरबाट परिपत्रहरू गरेर सबै युनिटहरूमा जहाँ सशस्त्र प्रहरी बल परिचालित भएको छ र हामीले मेट्रोलोजी जुन मौसम पूर्वानुमान महाशाखा त्यहाँ पनि समन्वय गरेर उहाँहरूको वेबसाइट पनि डे टु डे अपडेट भएर कुन ठाउँमा चाहिँ अब खतरा हुन सक्छ। जस्तो अहिलेको हामीलाई प्राप्त सूचना अनुसार यो साल धेरैभन्दा धेरै पानी पर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि अब पानी पनि बढी पर्ने र जति मात्रामा पानी पर्न पर्ने हो
त्यसको लगभग 80% पानी पनि यही मनसुनको अवस्थामा पर्छ भन्ने चाहिँ हामीलाई त्यहाँबाट जानकारी प्राप्त भयो। यो अवस्थामा कुन कुन स्थानमा बढी खतरा छ त भन्ने हिसाबले हामीले यो नक्साङ्कन गरेका छौँ। हामीले तर विशेष गरी तराईको जिल्लाहरूमा डुबानको समस्या र पहाडी इलाकाहरूमा पहिरोको समस्या गर्दाखेरि जस्तो यसपालि पनि हामीलाई प्राप्त रेकर्ड अनुसार 18 लाख मानिसहरू करिब 18 लाख मानिसहरू विस्थापित हुनुपर्ने अवस्था अथवा 18 लाख मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्न सक्छ भन्ने हामीलाई मेट्रोलोजीबाट त्यो खबर आएको छ। त्यही अनुसार जस्तो बाढीबाट मात्रै 17 लाख भन्दा बढी र पहिरोबाट 1,17,000 भन्दा बढी मान्छेहरूलाई असर गर्न सक्छ भन्ने जुन सूचनाको आधारमा त्यो स्पोटहरूलाई हामीले यो ठाउँ खतरा हुन्छ जोखिमयुक्त छ भनेर पहिचान गरेका छौँ स्थानीय स्तरसम्म। र त्यो पहिचान गरेको स्थानमा कुन खालको जोखिम हो, बाढीको जोखिम हो कि पहिरोको जोखिम हो, डुबानको जोखिम हो, त्यो जोखिम अनुसारको हाम्रो जनशक्तिहरू हामीले त्यहाँ तैनाथी गरेर पठाएका छौँ। सशस्त्र प्रहरी बलमा विपद व्यवस्थापन तालिम केन्द्र हाम्रो कुरिन्टारमा छ। त्यो तालिम केन्द्रमा तालिम गरेका हाम्रो 1917 जना एकदम एक्सपर्ट विपद व्यवस्थापनकै एक्सपर्ट चाहिँ जनशक्ति हामीमा छ। त्यो जनशक्तिलाई हामीले प्रत्येक प्रदेशमा एउटा टोली, उपत्यकामा 2टा टोली र कुरिन्टारमा एउटा गरी 10वटा टिम चाहिँ हामीले स्पेशल यो विपद व्यवस्थापनको लागि नै भनेर चाहिँ 10वटा टिम छुट्टै तयार गरेर त्यहाँ परिचालन गरिसकेका छौँ भने अन्य इकाइहरूमा जस्तो प्रदेश स्तरीय बाहिनी हुन्छ। हाम्रो उपत्यका सहित 8वटा बाहिनी छ। 8वटा बाहिनीमा एउटा प्लाटुन भनेको 35 जनादेखि 50 जनासम्म हुन्छ। यो 35 जनाको एउटा प्लाटुन 8वटा बाहिनीमा छ र गोलमा पनि एउटा प्लाटुन छ र त्योभन्दा तल गुल्मोमा बिओपी स्तरमा र अन्य बेसहरूमा कम्तीमा जुनियर अफसरको कमानमा 1 सेक्सन टोली विपद व्यवस्थापनको लागि तयारी हालतमा राखिएको छ। हामीमा पहिला पोहोर अझ अघिल्लो सालमा विपद व्यवस्थापनमा अलिकति बोटहरूको सङ्ख्या कम थियो। तराईमा अलिकति बोटहरूको सङ्ख्या कम थियो। अब यसपालि अलिकति त्यो बोटहरूको सङ्ख्या पनि हामीसँग बढेको छ। हामी 70 भन्दा बढी यो मोटर बोटहरू र रबर बोटहरू गरेर हामीले तयारी गरेका छौँ। सिमुलेसन एक्सर्साइजहरू पनि हामीले गरेका छौँ र हाम्रो 2000 जति जनशक्ति जो 1937 मैले भने 18 मैले भने त्यो जनशक्ति स्पेशल ट्रेनिङ प्राप्त हो। तर यो जनशक्ति परेको बेलामा सबै ठाउँमा ठुलो सङ्ख्यामा परिचय हुनुपर्ने अवस्थामा अपुग हुने कारणले गर्दाखेरि अन्य जनशक्तिलाई पनि यो विपद व्यवस्थापनको हामीले अनुशासन तालिमहरू दिएका छौँ र त्यो अनुशासन तालिमले गर्दाखेरि सबैजना अब उद्धार तथा राहतको अवस्थालाई तयारी हालतमा चाहिँ सबै ठाउँमा बसिसकेका छन्। त्यस्तै गरी अब गोताखोर हाम्रो ट्रेनिङ प्राप्त जुन दक्ष जनशक्ति छ 37 जना छ अहिले। त्यो जनशक्तिलाई पनि हामीले स्थानअनुसार नेपालको 6 स्थानमा गोताखोरलाई पनि हामीले स्ट्यान्डबाईको रूपमा चाहिँ हामीले परिचालित गरिसकेका छौँ र हुन सक्ने कुनै पनि जोखिमलाई कुनै पनि खतराको न्यूनीकरण गर्नको लागि र त्यहाँ जनधनको क्षति हुन नदिनको लागि सशस्त्र प्रहरी बलले आफ्नो जनशक्तिहरूलाई पूर्ण रूपमा तयारी हालतमा राखिसकेको अवस्था छ अहिले। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप होस् वा नागरिकको सुरक्षा, नेपाल प्रहरी समेत फ्रन्ट लाइनमा खटिँदै आएको छ। नागरिकको सबैभन्दा नजिकको राज्य समेत भनिने नेपाल प्रहरीले समेत केन्द्रका विभिन्न निकाय र स्थानीय तहको विभिन्न निकाय तथा सरकारवालासँग समन्वय गरेर काम अगाडि बढाउँदै विपद जोखिम न्यूनीकरणको काम गरिरहेको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीले स्थानीय तह र प्रदेश सरकारबाट प्राप्त भएका विपद प्रतिकार्यका लागि आवश्यक पर्ने औजारहरूलाई व्यवस्थापन गर्न लागिरहेको जनाएको छ। नेपाल प्रहरीको जोड भने मुख्य तथा सहायक राजमार्गहरूलाई अवरुद्ध हुन नदिन ध्यान केन्द्रित गरेको उसको भनाइ छ। सदाझै विगतका वर्षहरूमा जस्तै अहिलेको मन्त्रीलाई हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने र अरू पक्षपातको काम गर्ने गरी अहिले पनि
आज गृह मन्त्रालय मार्फत आपतकालीन कार्ययोजना 2078 लागू भएर कार्यको अवस्थामा छ। अहिलेको यो कोभिडको महामारीको सन्दर्भमा र अहिले व्यक्तिहरूले प्रकाश गरेको विगत सालभन्दा बढी मानिसहरू करिब 18-20 मानिसहरू चाहिँ हुन सक्छन् भन्ने अवस्थाको कुरो सङ्केत आइसकेको अवस्थामा अहिले यो विद्युत व्यवस्थापन र यसको प्रतिकारमा खट्ने जुन संरचना छ केन्द्रदेखि राष्ट्रिय लेभलसम्मको संरचना एक्टिभ भइसकेको अवस्था छ। विद्युत जोखिम नियन्त्रण तथा व्यवस्थापन कार्यकारी समिति अन्तर्गत राष्ट्रिय विद्युत जोखिम नियन्त्रण तथा व्यवस्थापन महासभा कार्यक्रमले सबै किसिमको तयारी आफू मार्फत चाहिएको संरचनालाई जारी गरिसकेको र तयारी हातमा रहन र गर्नुपर्ने काम कार्यक्रम जारी गरेको अवस्थामा छ। नेपाल प्रहरीको सन्दर्भमा केन्द्रमा रहेको विद्युत व्यवस्थापन महासभा र यसको मार्फतमा रहेको प्रत्येक प्रदेशमा रहेको विद्युत व्यवस्थापन गुणलाई सक्रिय बनाइसकेको अवस्था छ र प्रतिकार्य विभिन्न देशहरूको प्रतिकार मुख्यतः अहिले बाढी र पहिरोले हो। यसलाई प्रतिकार गर्ने सन्दर्भमा प्रत्येक लेभलमा इभन स्थानीय तहसम्ममा विद्युत व्यवस्थापन प्रतिकार्यको अभ्यासहरू एकीकृत रूपमा सम्पूर्ण शिक्षा निकाय समेतको संलग्नताले एकीकृत प्रयास अभ्यासहरू पनि भइरहेको अवस्था छ। यसै सिलसिलामा अब प्रदेशको चाहिँ प्रदेश व्यवस्थापन समिति विद्युत व्यवस्थापन समिति जिल्लाको जिल्ला विद्युत व्यवस्थापन समिति र यसैसँग जोडिएको प्रदेश स्तरको चाहिँ आपतकालीन सञ्चालन केन्द्र स्थानीय स्तरको चाहिँ जिल्ला स्तरको चाहिँ जिल्ला आपतकालीन परिचालन केन्द्र सञ्चालन केन्द्र र स्थानीय सबै चाहिँ संयन्त्र छ त्यससँग विद्युत सङ्कटमा सम्पूर्ण रहेर प्रहरीले प्रत्येक इकाइको प्रहरीले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र यसै सिलसिलामा अब विभिन्न चाहिँ ठुला नदीहरूमा रहेको चाहिँ अलार्मिङ सिस्टमलाई पनि एक्टिभ बनाउने र त्यसलाई चाहिँ अलिक कामयाबी बनाउने त्यसले निकट सम्पर्कमा रहेर आफू तयारी रहने हिसाबले काम गरेको अवस्था छ। अहिलेको सन्दर्भमा सङ्गठनभित्र सङ्गठनले प्रदान गरेका सहायक स्रोतलाई अधिकतम प्रयोग गर्ने र अन्यतः प्रदेश सरकारबाट प्राप्त विगत प्रतिकारसँग सम्बन्धित औजारहरूलाई व्यवस्थापन गर्ने काम र त्यसलाई अधिकतम प्रयोग गर्ने काममा पनि नेपाल प्रयोग लागेको अवस्था छ। र मुख्यतः अहिलेको सबभन्दा ठुलो समस्या भनेको पहाडी पहिरो अहिलेको मन्त्रीको सन्दर्भमा कुरा गर्ने हो भने यसको लागि सम्बन्धित सरकारका निकायहरू तर एकदमै प्रभावकारी र परिणाममूलक समन्वय गर्ने काम आफ्नो स्तरमा प्रहरीकारले गरेको अवस्था छ भने मुख्य राजमार्ग सहायक राजमार्ग सडकहरूलाई मुखमार्गहरूलाई त्यो अवरोधबाट लामो समयसम्म जुन अत्यावश्यक चिज जस्तो आपत्ति समेत गर्न सक्ने र त्यो अवरोध हुन सक्ने हुनाले तत्काल चाहिँ सहज गर्ने अथवा त्यसलाई पुर्याउने सन्दर्भमा धेरै खालको स्टुडेन्टहरू तयारी हातमा राख्ने र त्यसलाई समाउने अवरोध भएको अवस्थामा त्यसलाई प्रयोग गरेर जुन सडकको अवरोध छ त्यसलाई चाहिँ हटाउने रूपमा पुर्याउने हुन्छ अलिक तयारी हातमा रहेको अवस्था छ भने त्यसले अहिलेको बखतमा प्रतिकारक कामहरू गर्ने उद्धारको काम गर्ने तत्काल राहतको कामहरूको सन्दर्भमा ध्यानमा राखेर सम्बन्धित निकायसँग समन्वय गर्ने र प्रयोगलाई स्तरमा राख्ने सन्दर्भमा पनि केन्द्रदेखि भनेको प्रदेशदेखि जिल्ला र स्थानीय तहका सबै रहेका प्रयोगहरूले आफ्नो कामलाई ध्यान दिएको छ र तयारी हातमा रहेको अवस्था छ। मनसुन सुरु भइसकेर बाढी पहिरोको जोखिम समेत बढिरहेको अवस्थामा समेत नेपालका राजनीतिक दलभित्रको आन्तरिक किचलो भने कम हुन सकेको छैन। सरकार चलाइरहेको दल नेकपा एमाले विभाजनको अवस्थामा पुगेको छ। सरकारमै रहेको दल जनता समाजवादी पार्टी समेत विभाजनकै अवस्थामा छ।
सरकार बाहिर रहेको दल नेपाली कांग्रेस महाधिवेशनको चटारोमा छ। अर्को दल नेकपा माओवादीमा समेत तुलनात्मक रूपमा अहिले विवादको अवस्था छैन। तर पनि विपदका बेला उद्धार र राहतमा खटिन भने सबै दलका शीर्ष नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिइसकेका छन्। त्यसअनुसार बुधबार सिन्धुपाल्चोक सहितका देशका विभिन्न जिल्लामा उत्पन्न भएको प्राकृतिक विपदमा दलका नेता कार्यकर्ताहरूले समेत सकेको काम गरेको देखिएको छ। सिन्धुपाल्चोकको बाढीको अवलोकन र उद्धारका लागि मात्रै सभामुख अग्निप्रसाद सापकोटा, स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ, राप्रपा अध्यक्ष पशुपति शमशेर राणा र कांग्रेस नेता मोहन बहादुर बस्नेत स्थलगत निरीक्षण र राहतका लागि पुगेका थिए। त्यसैले पनि थोरै भए पनि सकारात्मक प्रभाव पर्न सक्ने देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।